नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगई। सबैभन्दा पहिले प्रमुख समाचार। सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली आज रातिदेखि हट्ने। विद्यालय, रात्रिकालीन व्यवसाय र फिल्म हल माघभरि बन्द। संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको माओवादी नेता गुरुङको भनाई। प्रभावकारी बनाउन ऐन नै संशोधन गर्नुपर्ने दावी। रौतहटको 10 गजा क्षेत्रमा भारतीय पक्षले लगाएको बाँध अझै भत्काएन। भारतको रवैयाले सीमावासीलाई शास्ति। दक्षिण अफ्रिकी मुलुकहरूमा आएको आँधीबाट 70 जनाभन्दा बढीको मृत्यु, 20,000 भन्दा बढी प्रभावित। र नेपालले पहिलो पटक अफ्रिकी देश मोरिसससँग भोलि मैत्रीपूर्ण खेल खेल्दै सुखद नतिजाको लक्ष्य लिएर मैदान उत्रने तयारी। अब पुरा समाचार। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधन लागू भएको जोर बिजोर प्रणाली हटेको छ। शुक्रबार बसेको उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सार्वजनिक सवारीमा लागू भएको जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। निजी सवारी र ट्याक्सीहरूमा भने सो व्यवस्था कायमै रहेको छ। सो निर्णय शुक्रबार मध्यरातिबाट नै लागू हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। यसअघि शुक्रबार नै कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस गरेको थियो। कोभिडको उच्च जोखिम कायम रहेको निष्कर्ष निकाल्दै सीसीएमसीले तत्काल सबै क्षेत्रलाई खुलाउन नसकिने निर्णय गर्दै अहिलेलाई सार्वजनिक यातायातमा कायम जोर बिजोरलाई हटाउन सिफारिस गरेको हो। यस्तै विद्यालय, रात्रिकालीन व्यवसाय र फिल्म हल पनि माघ मसान्तसम्म बन्द नै राख्ने निर्णय पनि गरिएको छ। विगत 6 महिनादेखि जारी एमालेको अवरोधका कारण संसदको हिउँदे अधिवेशन समेत चल्नै नपाई अन्त्य हुने पक्का पक्की भएको छ। लोकतान्त्रिक व्यवस्थाप्रति राजनीतिक दलहरूको प्रतिबद्धता घाँटी थिच्ने तर मर्न नदिने प्रवृत्तिको छ। नेकपा एमालेले लामो समय संसद अवरुद्ध गर्ने र निकासका लागि बोलाइएको सर्वदलीय बैठक समेत बहिष्कार गरेकै कारण निकास निस्कन सकेको छैन, जसले गर्दा माघ 16 गतेका लागि बोलाइएको प्रतिनिधि सभा पनि पुनः गतिविहीन बन्ने पक्का पक्की जस्तै छ। यथास्थितिमा त हाम्रो विरोध यथावतै रहन्छ। हामी त्यसलाई कुनै पनि अहिले बदल्ने पक्षमा छैनौँ, किनभने हामीले जे मुद्दा उठाएर सभामुखले गरेका हरकतहरूप्रति आलोचना गरेका छौँ त्यो अहिलेसम्म पनि खण्डित हुने गरी उहाँले कुनै ठोस जवाफ दिनुभएको छैन। त्यसकारणले गर्दा हाम्रो विरोध चाहिँ यथावतै रहन्छ। गठबन्धनका अन्य दलहरू भने एमालेको यो रवैयाले संविधान निर्माणपछि पनि लोकतन्त्रलाई संस्थागत गर्न नसकिएको बताउने गरेका छन्, जसको अब निकास खोजिने नेताहरूले बताउने गरेका छन्। एक दिन चाहिँ कुनै प्रकारको विरोधको रूपमा केही साङ्केतिक काम गर्न पाइन्छ, तर 6 महिनासम्म तलब भत्ता खाँदै संसद अवरोध गरे भन्दै आफूले भङ्ग गरेको लाज पटाउनको निम्ति संसद चाहिँ यसरी राख्नु हुँदैन भन्ने नै मेरो कुरा हो। यस्तो चाहिँ कार्य गरेमा निष्कासन गर्न सक्ने, निलम्बन गर्न सक्ने, सदस्यता निलम्बन गर्न सक्ने सम्मको व्यवस्था नियमावलीमा छ कि त्यो नियमावली लागू हुन्छ कि चाहिँ अवरोधकै बिचमा फटाफट पास भएर जान्छ। लामो समयदेखि संसदीय व्यवस्थामा नै रमेका नागरिकले यस्तो गतिहीनताबाट आजित भएर विकल्प नखोज्लान् भन्न सकिन्न। सरकारले बोलाएको सर्वदलीय बैठक बहिष्कार गर्ने एमालेले द्वन्द्वको व्यवस्थापन छलफलबाट हुन्छ भन्नेमा विश्वास नराखेको देखिन्छ। वैधानिक प्रक्रियाबाट निकास चाहेको बताउने हो भने पनि अदालतमा विचाराधीन मुद्दामा सभामुखबाट निर्णय खोजेको छ, जसलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनप्रति जतिसुकै असन्तुष्ट भए पनि वैधानिक सरकारले बोलाएको बैठकमा बस्न नमान्नु संविधानको अवमूल्यन र हिटलरी चरित्र भएको उल्लेख गर्नुभएको छ। एमालेकै सांसदहरूले समेत लोकतन्त्र कमजोर हुने भन्दै एमाले नेतृत्वमाथि बालहट छोड्न दबाव समेत दिने गरेका छन्। यद्यपि निकासका लागि छलफलमा पनि नबस्ने र अवरोध पनि जारी रहेमा संसदको चालु अधिवेशन छिट्टै अन्त्य हुने सम्भावना बढेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताउनु भएको छ। समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई नै संशोधन गर्नुपर्ने गुरुङको भनाइ छ।
शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै समितिको औचित्य र अर्थ नरहेको बताउनु भएको हो। पूर्व कानुन मन्त्री समेत रहनुभएका गुरुङले संविधानको परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो। कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन र जे प्रस्ताव गरेको छ त्यसैलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनाइ समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ अब यो नियावलीको सन्दर्भमा अब या त नियावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो। केही जसरी यो संवैधानिक परिषदबाट आउने या मन्त्री परिषदबाट आउने प्रस्तावहरूमा हामीले हाम्रो चित्त बुझेका छैन, तर चाहिँ हामी सुनवाई गरिराखेका छौँ हैन, यो हाम्रो अनुभव भइराखेको छ। बैठकमा नेपाल कानुन आयोगकी सचिव लीलादेवी गरतौला निरौलाले संसदीय सुनवाईका लागि सिफारिस गरेका व्यक्तिहरूबारे सम्बन्धित निकायमा सोधपुछ गरेर संसदीय सुनवाई गर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा समावेश गरिएको जानकारी दिनुभयो। उहाँले सो विधेयकबारे संसदीय सुनवाई समितिमा घनीभूत छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। यही संसदको जुन समितिबाट, जस्तो सिआइएको मान्छे हुनुहुँदो रहेछ भने कुन समितिमा हो, राज्य व्यवस्था समिति हो कि कहाँ हो, त्यहाँ पठाइदिने। ल तपाईँहरू नै फलो गर्नु, यी व्यक्तित्वले यहाँ संसदीय सुनवाई गर्दा यो काम गर्छु भनेको छ। सचिव गरतौलाले दलहरूले आफ्ना सांसदहरूलाई व्हिप लगाउने नलगाउने भन्ने व्यवस्थाका बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको बताउनुभयो। संसदीय सुनवाई समितिले संसदीय सुनवाई सम्बन्धी पुस्तिका नै प्रकाशित गर्ने भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले हालसम्म भएका संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन दिएको हो। विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न, अध्ययन गर्न, समितिमा पेश गर्न सचिवालयलाई निर्देशन दिने। सभापति कर्णले संसदीय सुनवाई समितिको कामलाई प्रभावकारी बनाउन संघीय संसद ऐन नै परिमार्जन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। संसदीय सुनवाई समितिको कामबारे विभिन्न ठाउँमा प्रश्न उठ्ने गरेकाले पनि यसको प्रभावकारिताका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। 37 सदस्यीय कार्य सम्पादन समितिमा 13 जना पदाधिकारी र 24 जना केन्द्रीय सदस्य रहेका छन् भने 9 जना मनोनयन गर्न बाँकी रहेको छ। कार्य सम्पादन समितिमा 14 पदाधिकारी सहित 45 सदस्य नियुक्त गर्न पाउने विधानको व्यवस्था भए पनि सभापति देउबाले कोषाध्यक्ष नियुक्त नगर्दा हाल 13 पदाधिकारी मात्र समेटिएका हुन्। सभापति देउबाले केन्द्रीय कार्य समितिका सदस्य मध्येबाट पूर्व पदाधिकारीहरू सहित वरिष्ठताका आधारमा 24 जनालाई कार्य सम्पादन समितिमा समेट्नु भएको हो। कार्य सम्पादन समितिमा पार्टीका पदाधिकारी र 31 केन्द्रीय सदस्यका साथै पार्टी प्रवक्ता र संसदीय दलको नेता पदेन सदस्य हुने विधानको व्यवस्था छ। कांग्रेसमा कोषाध्यक्ष पद रिक्त छ भने पार्टी प्रवक्ता पनि तोकिसकेको छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको निर्वाचन संविधान सम्मत गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनको सम्बन्धमा अघि सारेका विकल्पहरू संविधान सम्मत नभएको बताउनुभयो। कानुन संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै उहाँले संविधान सम्मत नभएको कुरालाई कांग्रेसले बोक्नु नहुने बताउनुभयो। अहिले जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छ, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गर्यौँ भने यो संविधान सम्मत हुँदैन। शनिबार बस्ने गठबन्धनको बैठक स्थानीय तहको निर्वाचन तय गर्नेतर्फ जानेमा आफूले अपेक्षा गरेको उहाँको भनाइ छ।
जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। मानव बेचबिखन आज पनि समाजमा व्याप्त छ। हिजोको दिनभन्दा आज स्वरूप परिवर्तन भएर मानव बेचबिखनले झन् डरलाग्दो अवस्था निम्ति आएको छ। बेचबिखन कम गर्न बाल क्लबको परिचालन गरी विद्यालय तथा समुदायमा भूमिका अभिवृद्धि गर्न अवसरहरू प्रदान गरिनुपर्नेमा जोड दिन अत्यावश्यक छ। मानव बेचबिखन, यौन व्यापार, मानव अङ्ग प्रत्यारोपण तथा जबरजस्ती श्रमका लागि हुने मानिसको अवैध व्यापार हो, जुन सामाजिक अपराध हो। मानव बेचबिखन अहिले विश्वका सामाजिक अपराध मध्ये जल्दो बल्दो अपराधको रूपमा मौलाएको छ। मानव बेचबिखनको मुख्य कारण गरिबी, सामाजिक विभेद, अशिक्षा, अज्ञानता आदि हुन्। नेपालमा बढ्दो गरिबी, जनचेतना तथा शिक्षामा कमी, लैङ्गिक भेदभाव, न्यून आर्थिक अवस्था, भारतसँगको खुला सिमाना, महिलामाथि हुने विभिन्न हिंसा, बेरोजगारीका कारण महिला र बालिकालाई बेचबिखन गर्ने दलालहरू सक्रिय हुन्छन्। भूकम्प र प्राकृतिक विपत्तिमा अझ यसले ठाउँ पाउने गरेको छ। पछिल्लो समय महिला तथा बालबालिका मात्रै मानव बेचबिखनमा पर्ने गरेकोमा अहिले ठूलो सङ्ख्यामा पुरुषहरू अङ्ग प्रत्यारोपण तथा वैदेशिक रोजगारीका नाममा मानव तस्करी भइरहेको छ। त्यस्तै चाहिँ केही हाम्रो खाडी मुलुकहरूमा पनि देखेको छ र केही देशहरूमा चाहिँ भनौँ त्यसलाई चाहिँ सोसियल एस्पेक्टको रूपमा हेर्दाखेरि बिहाबारी गर्ने, माया प्रेममा पारेर एउटा दुईटा केसहरू पनि देखिएको छ। मानव अधिकारको हिसाबले वैदेशिक रोजगारमा जाने महिलाको शोषणको अवस्था अझ भयावह छ। वैदेशिक शिक्षाका लागि खुलेका केही कन्सल्टेन्सी मार्फत मानव तस्करी भइरहेको तथा विवाहको बहानामा हुने बेचबिखन अर्को बढ्दो प्रवृत्तिको रूपमा देखा परेको छ। सबै कन्सल्टेन्सीहरू त्यस्तो छ भन्ने पनि मिल्दैन, केही छन्। केही कुराहरू चाहिँ हामीले जुन राज्यको नोटिसमा आएको छ त्यसलाई कानुनी कारोबारमा ल्याउने पक्ष छँदैछ। र चाहिँ जुन अघि तपाईँले भन्नु महिलाको हकमा होइन, महिलाको हकमा जसरी चाहिँ म अघि पनि भने चाहिँ बिहाबारी गरेर लाने होइन, त्यसलाई चाहिँ उनीहरूलाई प्रभाव पारेर लाने त्यसपछि चाहिँ गर्ने भन्ने कुरा कता कता सुन्छ। बहुसङ्ख्यक वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरू जबरजस्ती काम गर्न बाध्य भएका वा श्रम शोषणका लागि बेचबिखन भएको पाइन्छ। वैदेशिक रोजगारीको नाममा हुने विभिन्न आधार र प्रमाणले यसै भन्छ। बेचबिखन पहिला चाहिँ अब यौन शोषणको लागि मात्र गरिन्थ्यो भने अहिले चाहिँ यौन शोषण मात्रै नभएर श्रम शोषणको लागि अङ्ग चाहिँ गैर कानुनी रूपमा अङ्ग प्रत्यारोपणको लागि लगायतको अब अझै पनि इन्टरनेटबाट भनौँ न, इन्टरनेटको प्रयोग गरेर नयाँ नयाँ तरिका र नयाँ नयाँ प्रकारकोबाट पनि बेचबिखन चाहिँ को समस्या अझै पनि फरक स्वरूप र आफ्नो रूप परिवर्तन गरेर हामी देखि नै रहेको छौँ। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने मानव बेचबिखन विरुद्ध 528 मुद्दा दर्ता भएका थिए। ग्रामीण क्षेत्रमा सबैलाई शिक्षित बनाउँदै देशमा भएका युवाहरूलाई रोजगारी दिन सके वा गरिबी न्यूनीकरणमा ध्यान दिए मानव बेचबिखनमा पनि केही हदसम्म कम हुन्थ्यो कि। क्यामेरामा साजन थापाका साथ यशोदा चौलागाई, काठमाडौँ। रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जराहामा भारतले आफ्नो भूमिमा भन्दै एकतर्फी रूपमा बनाएको बाँधले बाली नाली डुबानमा पर्ने गरेको छ। भारतले 10 गजा मिचेको प्रमाणित भएको करिब 1.5 वर्ष बितिसक्दा पनि अहिलेसम्म बाँध भत्काएको छैन। भारतले दादागिरी शैलीमा रौतहटको इस्नाथ नगरपालिकाको बन्जाराहामा आफ्नो भूमि भन्दै एकतर्फी रूपमा बाँध निर्माण गरेको छ। नेपाली भूमि मिचेर बाँध बनाएको भारतले 1.5 दशक बितिसक्दा पनि बाँध भत्काएको छैन। बाढी आएको समय बाँधको कारण नेपाली भूभागको कृषि क्षेत्र डुबानमा पर्ने गरेको छ। प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि बढाउँदै लगेको थियो। तर स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि भारतले बाध्य भएर सो बाँधको निर्माण कार्य रोकेको थियो। त्यसपछि दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएपछि मिचिएको सीमा क्षेत्रको 11 स्थानमा जीआई पाइपको अस्थायी पिल्लर गाडिएको छ।
10 गजाको मध्य बिन्दुमा गाडिएको सो पाइपको दायाँ बायाँ 9.1 मिटर पूर्ण रूपमा खाली हुनुपर्छ। भारतीय पक्षले 2077 साल कार्तिक मसान्तभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था पनि जस्ताको त्यस्तै छ। यहाँ बाढको समयमा कहीँ जान आउनको लागि त हामी मात्र एउटा भगवान्माथि आशा राख्छौँ। एउटा आउने जाने बाटो थियो इन्डियामा, त्यहाँ हामीहरू कसरी अगर कुनै समस्या भएमा जान्थ्यो, त्यो पनि हामीहरूको रास्ता ब्लक भयो। अर्को पानीको निकास पनि आजसम्म भएन। बाँधकै कारण नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 पूर्ण रूपमा डुबानमा पर्ने समस्या वर्षौंदेखि स्थानीयले भोग्दै आएका छन्। डुबानकै कारण किसानले आफूले दुःख गरेर लगाएको बाली समेत कहिल्यै भित्र्याउन पाउँदैनन् भने वर्षायाममा सधैँ डुबेर बस्नुपर्ने बाध्यता रहेको छ। यतातिर आएर यो कोरोनाको आडमा आफ्नो बाँध इन्डियाले चाहिँ हाइट गर्यो। परापूर्वकालदेखि हाम्रो आवत जावत गर्ने एकदम राम्रो बाटो थियो। त्यहाँ अलिकति हामी काम गर्न जान ढाला बनाइदिनुहोस् आवत जावत गर्नले भने त्यहाँबाट कहीँबाट पहल भइरहेको छैन। भारतीय बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एउटा ढोका समेत राखिएको छैन। भारतले बाँध बनाएर अग्लो बनाएपछि सो स्थानबाट 4 चक्के सवारी, एम्बुलेन्स लगायतका सवारी साधन आवत जावत हुन सकेका छैनन्। यहाँको बाटो चाहिँ पहिला एकदमै समतल थियो, आउने जाने बाटो 4 चक्का आउँथ्यो यहाँबाट। यो लकडाउनमा त्यहाँ मान्छे आउन पुगेन, अनि पछि चाहिँ यो लकडाउनमा यो बाँध चाहिँ माथिसम्म बाँधियो। स्थानीयले पहिलेदेखि नै भारतले एकतर्फी रूपमा बनाएको बाँधले 10 गजा मिचेको भन्दै निरन्तर प्रतिकार गर्दै आइरहेका छन्। स्थानीयले भारतको हेपाहा प्रवृत्तिको विरोध गरिरहँदा पनि सरकारले भने समस्या समाधानतर्फ कुनै चासो नदेखाएको उनीहरूको गुनासो छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट। चुनढुङ्गा उत्खननको विषयमा व्यवसायीहरू विरुद्ध अख्तियारले मुद्दा लगाउन नपाउने सञ्चार माध्यममा प्रचार भइरहेको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लाग्न सक्ने स्पष्ट पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले खानी तथा खनिज ऐनले पालना गर्नुपर्नेमा व्यवसायीहरूले बदनियत मनसाय राखेर काम गरेकाले उद्योगी व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा लगाएको बताउनु भएको छ। उहाँले व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएको त्यसको दफा 11, 13, दफा 25 को 2 को ऐनको पालना समेत नगरेको बताउनु भयो। भण्डारीले व्यवसायीहरूले वर्षभरि 1 लाख रुपैयाँ तिरेपछि स्रोतको जति दोहन गर्न पाइने मनसाय राखेर समेत काम गरेकाले व्यवसायीहरूलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा दायर गरिएको स्पष्ट पार्नुभयो। व्यवसायीहरूले उद्योगी व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11 को, त्यसको दफा 13 अनि दफा 25 को 2 राज्यको यो एउटा स्रोतको दोहन जति गरे पनि हुन्छ, वर्षको 1 लाख तिरेपछि जति स्रोतको दोहन गरे पनि हुन्छ भन्ने मनसाय राखेको हुँदा उहाँहरूलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको कसुर चाहिँ लागेको हो। त्यस्तै भण्डारीले विभागका कर्मचारीको हकमा तत्कालीन विभागका प्रमुखले सम्झौता भन्दा बढी परिणाममा चुनढुङ्गा उत्खनन गर्न दिएर 1 अर्ब भन्दा बढी रकम बराबरको राजस्व हिनामिना गरेको अध्ययन समितिको प्रतिवेदनमा देखाएकाले मुद्दा दायर गरिएको बताउनुभयो। भन्दा बढी रकमको मैले यसमा रकम कलम हेर्दाखेरि 1 अर्ब भन्दा बढी रकम बराबरको राजस्व हिनामिना भएको प्रतिवेदन त्यो पहिलो समितिले पेश गर्यो। यसमा सरकारी पदाधिकारीहरू संलग्न भएको एउटा 3 सदस्य समिति भयो। भण्डारीले चुनढुङ्गा उत्खनन गर्दा सिमेन्ट कम्पनीहरूले कानुनभन्दा बाहिर गएर स्रोतको दोहन गर्ने काम गरेकाले यस्तो कार्य गर्दा सबैभन्दा पहिला भ्रष्टाचार निवारण ऐन आकर्षित हुने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले विपदको क्षेत्रमा अझै सचेत र सजग प्रति केन्द्रीकृत भएर लाग्न नसकेको बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठकमा मन्त्री खाँडले नेपालको भूबनावटका कारण जुन कुनै बेलामा पनि विपदका घटनाहरू हुन सक्ने भन्दै त्यसबारे पूर्व तयारी र विश्लेषण गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
विचार अघि मान्य विज्ञानमन्त्रीले पनि भनिसक्नुभयो, यो विपद पछिको बारेमा हामी अहिले धेरै सजग र सचेत हुन थालेका छौँ। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले विपद पूर्व नै पूर्व सूचना प्रणालीको व्यवस्था गरिनुपर्ने बताउनुभयो। उहाँले जनतालाई विपदबाट जोगाउनका लागि चेतावनी स्वरूप सूचना प्रकाशन गर्दा त्यसले मानवीय र भौतिक क्षति हुनबाट जोगाउन सकिने बताउनुभयो। यो संघीय राज्य व्यवस्था भइसकेपछि हरेक काममा तीनटा तहको समन्वयको आवश्यकता पर्दछ। कोभिडको चाहिँ महामारी सङ्कटको बेला पनि सबैभन्दा बढी प्रभावकारी ढङ्गले चाहिँ काम गरेकोमा जनताले पनि स्थानीय तहलाई स्मरण गर्ने गरेको पाइन्छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमार झाँक्रीले अव्यवस्थित रूपमा राखेका सुकुम्बासीहरूलाई सरकारले जग्गा उपलब्ध गराउने भन्दा पनि आवास बनाउनु पर्ने बताउनुभयो। सुकुम्बासी आयोगहरू बनाएर जमिन बाँड्ने कुराले लालायत गर्दैछौँ। त्यसैले अब जमिन बाँड्ने सुकुम्बासी या नौसुकुम्बासी यो विपदमा परेर पुनर्स्थापना गर्ने या जोखिमका बस्ती हो, यी पक्षलाई हामी आवासको कुरा मात्रै गर्छौँ। रोजगारी र अरू बाँकी कुरा राज्यले वातावरण मिलाउँछ भन्ने कुराको स्टेटमेन्ट चेन्ज गर्छौँ। मन्त्री झाँक्रीले सरकारले जोखिममा परेकाहरूलाई जग्गा किनेर उपलब्ध गराउन सक्ने स्थितिमा नरहेको भन्दै विपदमा परेका वा जोखिमका बस्तीहरूलाई जग्गा छोडेर आवास उपलब्ध गराउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। नेपाल रेलवे कम्पनीका कर्मचारीहरूले जनकपुर कार्यालयमा तालाबन्दी गरेका छन्। रेलवे कम्पनी जनकपुरले ज्यालादारीमा काम गर्ने कर्मचारीलाई बिना कारण हटाएर नयाँ कर्मचारी नियुक्त गरेको भन्दै शुक्रबार रेलवे कम्पनीको कार्यालयमा तालाबन्दी गरेका हुन्। जनकपुर कार्यालयले केही दिन अगाडि ज्यालादारीमा काम गर्ने 151 जना कर्मचारीलाई हटाएर नयाँ कर्मचारी राखेको थियो। रेलवे कर्मचारी सङ्घर्ष समितिका संयोजक मञ्जय गोइतले सहायक स्टेसन मास्टर पदमा 2058 सालदेखि नै कार्यरत रहेको अहिले आएर बिना कारण आफूहरूलाई हटाएको विरोधमा कार्यालयमा तालाबन्दी गरिएको बताउनुभयो। हामी योभन्दा पहिला रेलवेमा यो पुरानो कर्मचारी छौँ। योभन्दा 2078 साल वैशाख 4 गते योभन्दा पहिला मन्त्री परिषद निर्णय गरेर हामीहरूलाई राखेको थियो। त्यसपछि यो निरञ्जन जेएम साहबले हामीलाई हटायो। हामीहरूको भन्नुको मतलब कि जब हामीहरू तालिम प्राप्त छौँ, पुरानो कर्मचारी छौँ, काम गरेको छौँ, त्यसपछि हामीहरूलाई राख्नु पर्यो र सञ्चालन गर्नु पर्यो, हामीलाई समायोजन गर्नु पर्यो। जो बाँकी तलब छ हामीलाई त्यो दिनु पर्यो। कम्पनीका महाप्रबन्धक झाले 55 जना नयाँ कर्मचारीलाई नियुक्त गरी पुरानो कर्मचारीलाई अवमूल्यन गरेर पुनः नयाँ तालिम दिन सञ्चालन गरेपछि पुराना कर्मचारीहरू आन्दोलित भएका हुन्। नेपालको शैक्षिक लगानीको इतिहास हेर्दा बजेटको 13% देखि 19% खर्च छुट्टै आएको छ। तर पनि यसले शिक्षाको गुणस्तर, उत्पादकत्वलाई प्रभावकारी ढङ्गले विकास गर्न सकेको छैन। सरकारले शिक्षा क्षेत्रमा 13 देखि 19% बजेट छुट्याउने गरेको छ। यसबाहेक पनि निजी क्षेत्रबाट ठूलो रकम शिक्षामा लगानी भएको अवस्था छ। सरकारको मातहतमा रहने सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको अवस्था हेर्ने हो भने खासै सुधार उन्मुख देखिन्न। पर्याप्त स्रोत साधन भए पनि शिक्षकको लापरवाहीदेखि विद्यालय प्रशासनको राजनीतिका कारण निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयका विद्यार्थी कमजोर हुने गरेको तथ्याङ्कले देखाउँछ। यसै कुरालाई मध्यनजर गर्दै सुनसरीको गढी गाउँपालिकाका युवाले डिजिटल आदर्श गढी निर्माण अभियान सुरु गरेका छन्। शिक्षा क्षेत्रको सुधारका लागि नयाँ पुस्ताले नै परिवर्तनको बागडोर सम्हाल्नुपर्छ भन्ने उद्देश्यले निशुल्क डिजिटल कक्षा अभियान सुरु गरेको छ। खेलकुद भन्दा पनि नराम्रो कार्यमा लागेको देख्दाखेरि बिहान बेलुकाको समयमा उनीहरू चाहिँ त्यस्तो कार्यमा नलागेर एउटा शिक्षा दीक्षा कार्यमा लागोस्, जसले गर्दाखेरि समाजमा ठुलो परिवर्तन आउन सक्छ। त्यसकारणले त्यो बालबच्चाहरूको चाहिँ भविष्य निर्माणको लागि संस्कार सहितको शिक्षा होस् भनेर हामी चाहिँ एउटा अभियान सुरु गर्यौं। विगत केही वर्षदेखि समाज परिवर्तनका निमित्त लागि परिरहेको यस संस्थाले गढी गाउँपालिकाको 4वटा र दुहबी नगरपालिकाको 10वटा ओडामा गरी 17 स्थानमा अभियानको केन्द्र बनाई बालबालिकालाई पढाउन सुरु गरेको हो। हाल 17वटा केन्द्रमा 1300 बालबालिकाले निशुल्क अध्ययन गरिरहेको संस्थाले जनाएको छ। अब यो ठुला व्यक्तिहरूलाई सुधार्न खोज्दा सकिन। अब हामीले के सोच बनाइरहेछ भने यो कलिला बालबालिका जसलाई चाहिँ काँचो माटो भन्छौँ, यसलाई हामीले जस्तो बनाउँछौँ त्यस्तै बन्छ भने स्कुल त गइरहेछ, कमसेकम बिहान बेलुका पढ्ने बानी बसाल्नु यिनीहरूलाई र पढ्दाखेरि पनि यिनीहरूलाई चाहिँ संस्कार सहितको शिक्षा जस्तो फिजिकल पनि मेन्टल पनि सोसियल सबै कुराको विकास होस् र गढी गाउँपालिकाको चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ एउटै मालामा उन्ने हामीले प्रयास गर्दैछौँ।
सुनसरी जिल्लाको अन्य पालिका भन्दा शिक्षामा पछाडि परेको गढी गाउँपालिका र यहाँको शिक्षाको स्तर परिवर्तनका लागि यस डिजिटल आदर्श गढी निर्माण अभियान प्रभावकारी हुने अपेक्षा गरिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीलाई अध्ययन गराउने शैली परिवर्तन भए निजी विद्यालय सरह यसको पनि शैक्षिक गुणस्तर बढ्ने अवस्था छ। साथै शिक्षाबाट वञ्चित विपन्न तथा गरिब विद्यार्थीको समेत पढाइमा पहुँच पुर्याउन अभियान सही माध्यम बन्ने देखिन्छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। जनता समाचारमा अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर र व्यवसायीसँग अर्थतन्त्र समस्यामा रहेको स्वीकार गरेको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर र व्यवसायीसँग गरेको छलफलमा राष्ट्र ब्याङ्कले अहिले भएको विदेशी सञ्चितले 7 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न नसक्ने स्थिति आएको अवगत गराएको हो। राष्ट्र ब्याङ्कले लकडाउन हटेपछि दक्षिण एसियामा नै जीडीपीको तुलनामा कर्जा बढ्ने देश नेपाल भएको र राष्ट्र ब्याङ्कले एकातिरको समस्या समाधान गर्न खोज्दा अर्कोतिर समस्या आउने गरेको जनाएको छ। बैठकमा सहभागी उद्योगी व्यवसायीहरूले कोभिडपछि बिस्तारै लयमा आउन लागेको व्यवसायमा बैंक तथा वित्तीय क्षेत्रमा देखिएको तरलता अभावले अर्थतन्त्रमा चुनौती थपिएको र छिटोभन्दा छिटो हल गर्न आग्रह गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले पालिका र प्रदेश सरकारलाई सम्बोधन गर्ने क्रममा जुन सरकारले सबभन्दा बढी खर्च गर्न सक्छ त्यसलाई नै बढी बजेटको व्यवस्था गर्ने बताउनु भएको छ। शुक्रबार अर्थ विषयक विषयगत समितिको भर्चुअल बैठकमा मन्त्री शर्माले जनतालाई सबैभन्दा बढी सेवा दिने सरकार राम्रो र सबैभन्दा बढी खर्च गर्ने सरकारलाई बढी बजेटको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले खर्च गरेर अपुग भएमा थप बजेट माग गर्दा समेत बजेट उपलब्धतालाई सुनिश्चितता गर्ने धारणा राख्नुभयो। संघीयता बलियो बनाउन असल कामको अंगीकार र कतिपय व्यवहारमा सुधार गरेर जानुपर्नेमा मन्त्री शर्माको जोड छ। बीमा समितिले संस्थागत सुशासन सम्बन्धी निर्देशिकालाई बेवास्ता गरेको भन्दै नेपाल लाइफ इन्स्योरेन्सलाई जरिवाना गर्ने भएको छ। समितिबाट जारी संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 को दफा 31 को उपदफा 1 र 2 मा तोकिएको व्यवस्था बमोजिमको अनुभव नपुगेका अमित कुमार कयाललाई इन्स्योरेन्स कम्पनीको सहायक महाप्रबन्धकमा नियुक्ति दिएको भन्दै नेपाल लाइफलाई जरिवाना गर्ने निर्णय गरेको समितिको भनाइ छ। नेपाल लाइफ इन्स्योरेन्सले बीमा समितिबाट जारी सुशासन सम्बन्धी निर्देशिका 2075 बमोजिमको योग्यता नै नपुगेको व्यक्तिलाई सहायक महाप्रबन्धकमा नियुक्त गरेको भन्ने उजुरी समितिमा परेको थियो। उक्त उजुरीका सम्बन्धमा नेपाल लाइफबाट आवश्यक विवरण झिकाई अध्ययन गर्दा समितिबाट जारी संस्थागत सुशासन सम्बन्धी निर्देशिकामा तोकिए बमोजिम अनुभव नपुगेको कयाललाई नियुक्त गरिएको समितिको ठम्याइ छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। पहिलो पटक अफ्रिकी देश मौरिसियससँग शनिबार नेपालले पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। दुई मैत्रीपूर्ण खेलका लागि नेपाल आएको मौरिसियस विरुद्ध नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भिड्दा सुखद नतिजाको लक्ष्य लिएर मैदान उत्रिनेछ। उता भ्रमणकारी टोली मौरिसियस भने नेपाललाई रोक्ने रणनीतिका साथ घरेलु टोलीको सामना गर्नेछ। केही सातादेखि मौरिसियससँगको खेलका लागि तयारी गरिरहेको नेपालको लक्ष्य अघिल्ला खेलमा भएका कमी कमजोरी सुधार गर्ने हुनेछ। फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ एन्ड केही कुराहरू सिक्ने र यो गेमबाट हामीले अनुभव बटुल्ने अवसर पाउँछौँ जस्तो लागेको छ।
पहिलोपटक 34 खेलाडी राष्ट्रिय टोलीमा समावेश गरेका प्रशिक्षक अब्दुल्ला अलमुताइरीले भने खेल अघिको पत्रकार सम्मेलनमा उपस्थित हुनु भएन। मुख्य प्रशिक्षक अलमुताइरीको स्तरमा पत्रकार सम्मेलनमा उपस्थित भएका सहायक प्रशिक्षक किरण श्रेष्ठले अफ्रिकी देश भएकाले शारीरिक हिसाबमा बलियो हुने भन्दै टोली संयमित हुँदै खेल्ने बताउनुभयो। त्यो प्रिपरेसनको लागि चाहिँ हामीले यो मोरिससको गेमलाई चाहिँ लिएछौँ होइन। त्यही कारणले अनि कस्तो भने नयाँ प्लेयरहरूलाई चाहिँ ग्रोन अप गर्नको लागि एजुकेट गर्नको लागि चाहिँ हामी चाहिँ म्याक्सिमम प्लेयरहरू राखिदिँदाखेरि पछि हामीलाई सजिलो हुन्छ कि नेसनल टिमले अझै स्ट्रङ बन्छ कि भनेर। यस्तै मौरिससका प्रशिक्षक टोनी फ्रान्कोइसले लामो समयपछि राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय भ्रमण गरेको तथा आफूभन्दा बलियो टोली भएकाले दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल प्रतिस्पर्धात्मक हुने बताउनुभयो। As Mauritian football, we don't play national matches since two and a half years. Okay, and also we newly nominated as coach during since October. शनिबार हुने पहिलो मैत्रीपूर्ण खेलपछि नेपालले दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्दैछ। दशरथ रङ्गशालामा हुने खेल बेलुका 4:45 बजे हुँदैछ। सो खेलका लागि एन्फाले 1/3 दर्शकलाई प्रवेश अनुमति दिँदैछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा देशभर 6,827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 19,869 वटा नमुना परीक्षणमा उक्त संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 24 घण्टाको अवधिमा निको हुनेको संख्या पनि 5,432 जना रहेको छ। यससँगै देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 89,941 जना पुगेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। 37 सदस्यीय कार्य सम्पादन समितिमा 13 जना पदाधिकारी र 24 जना केन्द्रीय सदस्य रहेका छन् भने 9 जना मनोनयन गर्न बाँकी रहेको छ। चुनडुङ्गा उत्खननको विषयमा व्यवसायीहरू विरुद्ध अख्तियारले मुद्दा लगाउन नपाउने सञ्चार माध्यममा प्रचार भइरहेको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लाग्न सक्ने स्पष्ट पारेको छ। खानी तथा खनिज ऐनको पालना गर्नुपर्नेमा व्यवसायीहरूले बदनियत मनसाय राखेर काम गरेकोले उद्योगी व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा लगाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। बलुच लिबरेसन फ्रन्टले गरेको आक्रमणमा परेर 10 पाकिस्तानी सैनिकको मृत्यु भएको छ। बलुचिस्तान प्रान्त स्थित दक्षिण पश्चिमी बन्दरगाह नजिकै पाकिस्तानी सेनाको चौकीमा भएको आक्रमणमा परि 10 सैनिकको मृत्यु भएको हो। आक्रमण के जिल्लाको ग्वादर बन्दरगाहमा भएको हो। पहिलो पटक अफ्रिकी देश मोरिसससँग शनिबार नेपालले पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। दुई मैत्रीपूर्ण खेलका लागि नेपाल आएको मोरिसस विरुद्ध नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भेट्दा सुखद नतिजाको लक्ष्य लिएर मैदान उत्रिनेछ। उता भ्रमणकारी टोली मोरिसस भने नेपाललाई रोक्ने रणनीतिका साथ घरेलु टोलीको सामना गर्नेछ। शनिबार हुने पहिलो मैत्रीपूर्ण खेलपछि नेपालले दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्दैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।